हेलो साथीहरु, रञ्जित टेक नेपाली युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ र आजको यस भिडियोमा म तपाईलाई माइक्रोसफ्ट वर्ड भित्रको टेक्स्टहरुलाई कसरी सेलेक्ट गर्ने भन्ने तरिका यस भिडियोमा सिकाउँछु। टेक्स्ट भित्र तपाईले जुन कुनै अब जस्तै एउटा पोइन्ट देखि अर्को पोइन्ट सम्मको टेक्स्ट अथवा कुनै पनि एउटा सिंगल वर्ड अथवा एउटा प्याराग्राफ अथवा एउटा सेन्टेन्सहरुलाई हामी कसरी सेलेक्ट गर्छौं त्यो पनि एकदमै सर्टकट मेथडहरु युज गरेर सेलेक्ट गर्छौं भन्ने कुरा यस भिडियोमा सिकाउँछु र आउनुहोस् सुरुवात गरौं। मैले अगाडि नै एउटा तीनवटा प्याराग्राफ भएको टेक्स्टहरु लेखिसकेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो टेक्स्टमा अब म तपाईलाई कुनै पनि एउटा वर्डलाई कसरी सेलेक्ट गर्ने त्यो कुरा सिकाउँछु। सो तपाईले कुनै पनि एउटा वर्डलाई सेलेक्ट गर्नको लागि जस्ट के गर्नुस् भने माउसको लेफ्ट बटनलाई डबल क्लिक गरिदिनु भयो भने यसरी सेलेक्ट हुन्छ है। यसरी डबल क्लिक गरिदिनुस्। डबल क्लिक गर्नुभयो भने यसरी सेलेक्ट हुन्छ। सो एउटा वर्ड सेलेक्ट गर्नको लागि जहिले पनि माउसको लेफ्ट बटनलाई दुई चोटी प्रेस गरिदिनु भयो भने अटोमेटिकली सेलेक्ट हुन्छ। र त्यस्तै गरी तपाईले एउटा प्याराग्राफलाई सेलेक्ट गर्नुपर्ने छ भने जहिले पनि के गर्नुस्, यो एउटा प्याराग्राफ छ, यो होल प्याराग्राफलाई म सेलेक्ट गर्नको लागि के गर्छु भने यसको लागि ट्रिपल क्लिक गर्नुस्। यो जुन कुनै ठाउँमा पनि ट्रिपल क्लिक गर्नुस्। जस्तो यहाँ म ट्रिपल क्लिक गर्दिन्छु 1 2 3। सो ट्रिपल क्लिक गर्नुभयो भने यो प्याराग्राफ सेलेक्ट भएको छ। फेरि म यो सेकेन्डमा जस्तो म यो सेकेन्ड प्याराग्राफलाई सेलेक्ट गर्छु, त्यसको लागि 1 2 3 तीन चोटी प्रेस गरिदिनु भयो भने एउटा होल प्याराग्राफलाई यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईले एउटा होल सेन्टेन्सलाई चाहिँ सेलेक्ट गर्नुपर्ने छ भने पनि यसको लागि पनि एउटा मेथड रहेको छ। सेन्टेन्स भनेको के हो भने स्टार्टिङ पोइन्ट देखि यो फुल स्टप नआउन्जेलसँगको पोइन्टलाई हामी के भन्छौं, सेन्टेन्स भन्छौं। जस्तो यो यु देखि यो डकुमेन्ट सम्मको एउटा सेन्टेन्स रहेको छ। सो यसलाई सेलेक्ट गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि यो कन्ट्रोल प्रेस गर्नुहोस् तपाईले किबोर्डमा र त्यसपछि यो सेन्टेन्सको जुनसुकै ठाउँमा पनि क्लिक गरिदिनुस् एकचोटी। यसो गर्नुभयो भने यो एउटा सेन्टेन्स सेलेक्ट भएको छ। सो जस्तो म तपाईलाई अर्को फेरि एउटा इक्जाम्पल दिन्छु। जस्तो कन्ट्रोल प्रेस गरे किबोर्डमा र त्यस्तै गरी यो एउटा वर्डमा सेलेक्ट गरे भने यो सेन्टेन्स अब सेलेक्ट भएको छ। सो यसरी चाहिँ तपाईले एउटा होल सेन्टेन्सलाई पनि सेलेक्ट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी कुनै एउटा पोइन्ट देखि अर्को एउटा पोइन्टसम्म कसरी त्यो बीचको टेक्स्टहरुलाई सेलेक्ट गर्ने त्यो कुरा पनि सिकाउँछु। त्यसको लागि तपाईले के गर्नुस् भने जस्तो म यु देखि यो डकुमेन्ट सम्मको टेक्स्ट चाहिँ सेलेक्ट गर्छु। त्यसको लागि के गर्ने भन्दाखेरि युमा क्रसर लानुस्। यो क्रसर अहिले कहाँ छ? युमा छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो युमा छ भनेपछि अब तपाईले शिफ्ट प्रेस गरिराख्नुस् किबोर्डमा र यो डकुमेन्ट्समा क्लिक गरिदिनुस्। यसो गर्नुभयो भने हेर्नुस् त यु देखि डकुमेन्ट सम्मको टेक्स्टहरु सेलेक्ट भएको छ। त्यस्तै गरी अर्को पनि एउटा म इक्जाम्पल दिन्छु। जस्तै ए देखि चुज सम्मको सेन्टेन्सलाई म सेलेक्ट गर्छु। त्यसको लागि ए मा मैले माउस क्रसर लोहे र त्यसपछि किबोर्डमा शिफ्ट प्रेस गरे र त्यसपछि चुजमा आएर क्लिक गरे भने यहाँदेखि यहाँसम्मको टेक्स्टहरु यसरी सेलेक्ट भएको छ। सो यसरी चाहिँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो अब म तपाईलाई कुनै पनि एउटा लाइनलाई सेलेक्ट गर्ने तरिका सिकाउँछु। त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाई अब यो डकुमेन्टको सिलेक्सन बारमा जानुस्। सिलेक्सन बार भनेको हामी यो लेफ्ट साइडको भागलाई सिलेक्सन बार भन्छौं। यहाँ तपाईले हेर्नुभयो भने मेरो माउसको क्रसर पनि हल्का चेन्ज भएको छ, राइटतिर टिल्ट भएको छ। यतातिर ल्याउँदाखेरि मेरो हेर्नुस् है त, मेरो यतातिर यो माउस हेर्नुभयो भने माउसको क्रसर अहिले लेफ्टतिर टिल्ट भएको छ भने मैले यदि यो वर्डको यतातिर लेफ्ट साइडमा लिएर आए भने यो राइटतिर टिल्ट भएको देख्न सक्नुहुन्छ। अब त्यसपछि के गर्नुस् भने यो एउटा म फर्स्ट लाइन सेलेक्ट गर्छु। त्यसको लागि के गर्नुस्, यो फर्स्ट लाइन नजिकै गएर यसलाई एकचोटी क्लिक गरिदिनु भयो भने यसरी तपाईले एउटा लाइन सेलेक्ट गर्न सक्नुहुन्छ। हेर्नुस् त सजिलैसँग यसरी लाइन सेलेक्ट गर्न सक्नुहुन्छ। कति सर्टकट मेथड रहेको छ। अब यसलाई डबल क्लिक गरिदिनुस् त फेरि के हुन्छ हेर्नुस् त होल प्याराग्राफ सेलेक्ट भएको छ। डबल क्लिक गरिदिनु भयो भने होल प्याराग्राफ यसरी सेलेक्ट हुन्छ। सो यो एउटा सिलेक्सन बारको फिचर पनि छ। यो धेरैलाई थाहा नहुन पनि सक्छ। यो प्रयोग गर्नुभयो भने बेटर हुन्छ। र तपाईले होल डकुमेन्टलाई अब सेलेक्ट गर्नुपर्ने छ भने के गर्न सक्नुहुन्छ, किबोर्डबाट कन्ट्रोल ए खिच्नु भयो भने होल डकुमेन्ट सेलेक्ट हुन्छ। सो यसरी चाहिँ तपाईले होल डकुमेन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। आई होप तपाईले टेक्स्टहरु सेलेक्ट गर्ने विभिन्न मेथड्सहरु जान्नुभयो होला। जहिले पनि किबोर्ड सर्टकट्सहरु प्रयोग गर्नु होला। त्यस्तो भयो भने तपाईको काम एकदमै छिटो हुन्छ र सजिलैसँग पनि हुन्छ। आशा छ तपाईले यो भिडियो हेरिसकेपछि अवश्य पनि यो सबै कामहरु गर्न सक्नुहुनेछ। र आजको लागि यस भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पर्छ भने अवश्य पनि लाइक गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला र त्यस्तै गरी मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। थ्यांक यू।